ल भाइ बहिनीहरु अस्ति हामी कहाँसम्म पुगेका थियौं मलाई एकपल्ट रिमाइन्ड गराउ त भाइ बहिनीहरु मलाई सुन्दै हुनुहुन्छ देख्दै हुनुहुन्छ Geometrical interpretation को example छ म हो नानु मलाई देख्दै छौ Yes sir अनि स्लाइड पनि देखिदै छ Yes sir हो गुड हो ल ल स्टार्ट गरौँ आजको लेसन स्टार्ट गरौँ ल अब अस्ति हामीले के गरेका थियौं भन्दाखेरि भाइ बहिनीहरु स्केलर प्रोडक्टको दुईवटा डेफिनेसन्सहरु मैले दिएको थिएँ तिमीहरुलाई एक्जामिनेसन पोइन्ट अफ भ्यूले दुईवटा डेफिनेसन्स मध्ये कुनै एउटा डेफिनेसन तिमीहरुले लेख्नु पर्छ एक्जाममा हेर है अब पहिलो डेफिनेसनले हामीलाई के दियो भने प्लेन भेक्टर्स होस् अथवा स्पेस भेक्टर्स होस् त्यो दुईवटा भेक्टर्सहरुलाई स्केलर प्रोडक्ट कसरी गर्ने भन्ने आइडिया फर्स्ट डेफिनेसनले शेयर गर्यो र सेकेन्ड डेफिनेसनले के दियो भाइ बहिनीहरु दुईवटा भेक्टर्सहरुको बीचको कोसाइन एंगल दैट इज cos थीटा इक्वल्स टु कसरी डिटरमाइन गर्ने फर्मुला हामीले जेनेरेट गर्यौं cos थीटा इक्वल्स टु भेक्टर a डट भेक्टर b बाइ म्याग्निट्युड अफ भेक्टर a इन्टु म्याग्निट्युड अफ भेक्टर b यो सेकेन्ड डेफिनेसनको कन्क्लुजन हो त्यसपछि हामीले थर्ड काम के गर्यौं भाइ बहिनीहरु ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ स्केलर प्रोडक्ट हामीले हेर्यौं ज्योमेट्रिकल इन्टरप्रिटेसनबाट कन्क्लुजन के आएको थियो भाइ बहिनीहरु ध्यान देऊ त ज्योमेट्रिकल इन्टरप्रिटेसनबाट हामी दुईवटा भेक्टर्सहरुको प्रोजेक्सन निकाल्न सक्छौं प्रोजेक्सन अफ अ भेक्टर a इज इक्वल टु कति आउँछ a डट b बाइ म्याग्निट्युड अफ भेक्टर b र प्रोजेक्सन अफ अ भेक्टर b अन भेक्टर a इक्वल्स टु कति आउँछ a डट b बाइ म्याग्निट्युड अफ अ भेक्टर a हेर त्यसको कन्क्लुजन यो थियो अब हाम्रो इम्पोर्टेन्ट थिङ के हो भन्दाखेरि एक्जामिनेसन पोइन्ट अफ भ्यूले मैले तिमीहरुलाई भेरी लङ क्वेशन मैले तिमीहरुलाई भने के भनेको थियो भाइ बहिनीहरु हेर त एउटा क्वेशन छ त्यो क्वेशनमा तीनवटा पार्ट छ फर्स्ट पार्ट एमंग दे के भयो हाम्रो डिफाइन स्केलर प्रोडक्ट सेकेन्ड पार्ट के भयो गिभ इट्स ज्योमेट्रिकल इन्टरप्रिटेसन र थर्ड पार्ट के भयो भाइ बहिनीहरु बाइ भेक्टर मेथड प्रुभ दैट के प्रुभ गर्ने म आजको क्लासमा त नभइएला तर नेक्स्ट क्लासमा स्केलर प्रोडक्टको एप्लिकेसन के हो त्यो कुराहरु त्यसमा प्रुभ गर्न सोध्छ यसरी 6 मार्क्स तिमीहरुलाई सोध्ने गर्छ टुक्रा टुक्रा गरेर 3 वटा पार्ट्स हुन्छ र 3 वटा पार्ट्सहरु प्रुभ गर्न सोध्छ अब आज केही टर्म्सहरु म तिमीहरुलाई यहाँ डिफाइन गरेर र त्यसको एक्जाम्पल्स दिएर म आज तिमीहरुलाई देखाउँदै छु ल हेर पहिलो छ भाइ बहिनीहरु हेर त पहिलो छ हामीसँग यहाँ condition for perpendicularity or orthogonality हेर यहाँ ल हेर दुईवटा भेक्टर्सहरु कुनै बेलामा परपेन्डिकुलर हुन्छन् और अर्थोगोनल हुन्छन् त्यो कन्डिसन हामीले यहाँ डिराइभ गर्नु छ हेर त मैले बहुत सिम्पल फर्ममा लेखिदिएको छु हेर त यहाँ the two vectors a and b are said to be perpendicular or orthogonal to each other if the angle between them is 90 degree सहज छ दुईवटा भेक्टर्सहरुको बीचको एंगल यदि 90 डिग्री हो भने the two vectors are said to be perpendicular or orthogonal भनेपछि orthogonal कसरी सो गर्ने त perpendicularity कसरी सो गर्ने त म त्यो कन्डिसन दिन्छु हेर hence the condition of a perpendicularity is la definition apply garau ta vector a dot b equals to magnitude of vector a into magnitude b into cos theta la theta को ठाउँमा अब 90 डिग्री राख्दियौ cos 90 भनेको कति आयो 0 सो टोटल के भयो राइट ह्यान्ड साइडमा 0 hence a dot b equals to कति आयो 0 आयो अनि हामी के देख्छौं भने भाइ बहिनीहरु दुईवटा भेक्टर्सको स्केलर प्रोडक्ट यदि 0 हुन्छ भने
ध्यान देऊ त दुईवटा भेक्टर्सको स्केलर प्रोडक्ट यदि 0 हुन्छ भने the given two vectors are perpendicular or orthogonal. That's why to show orthogonality, orthogonal or perpendicularity show गर्नको लागि के गर्ने दुईवटा भेक्टर्सको स्केलर प्रोडक्ट गर्ने दुईवटा भेक्टर्सको the given two vectors are perpendicular to each other. Hence अब मैले कन्क्लुजनमा लेखेँ hence the two vectors are perpendicular to each other if their scalar product is 0. ल अब एउटा एक्जाम्पल हेर ल हेर the vectors a 2 -1 1 and vector b equals to 1 -3 -5 are perpendicular to each other since किन त ल स्केलर प्रोडक्ट गरौँ त स्केलर प्रोडक्ट गर्दाखेरि कति आयो भाइ बहिनीहरु 0 आयो ठीक छ भाइ बहिनीहरु बुझिन्छ हो ल अब भाइ बहिनीहरुलाई म नेक्स्ट टपिकमा लाग्दैछु अब नेक्स्ट टपिकमा भाइ बहिनीहरु यसलाई एकैछिन है यो स्लाइड म एकैछिन म डिस्क्राइब गर्छु यो तिमीलाई 2 वर्ष अगाडि 2 मार्क्समा सोधेको थियो म एकैछिन डिस्क्राइब गर्छु यसको लागि चाहिने कम्पोनेन्ट्स म पनि यहाँ डिफाइन गर्छु ल हेर अब हेर मैले तिमीलाई भेक्टर एडिसन को प्रोपर्टिज मैले तिमीलाई देखाथे कतिको सम्झना छ तिमीलाई सुरुको एउटा क्लासमा मैले तिमीलाई एडिसन को प्रोपर्टिज तिमीलाई तीनवटा प्रोपर्टिजहरु प्रुफ गरेर देखाएको थिए अब म तिमीलाई यहाँ देखाउँदै छु स्केलर प्रोडक्ट को प्रोपर्टिज हेर पहिलो प्रोपर्टिज के छ भाइ बहिनीहरु the scalar product of two vectors is commutative. हेरे अब कम्युटेटिभ लाई अझै म तिमीलाई एक्सप्लेन पारेर देखाउँदै छु ध्यान दिने हेर लास्ट इयर तिमीले सेट थ्योरी पढ्यौ सेट थ्योरी को रेस्पेक्टमा ध्यान देऊ त हेर त दुईवटा सेट्स ए र बी छ भने युनियन को रेस्पेक्टमा ए युनियन बी इज इक्वल टु बी युनियन ए हैन त एक्ज्याक्टली त्यो के हो त युनियन को रेस्पेक्टमा कम्युटेटिभ प्रोपर्टी कम्युटेटिभ ल हो सिमिलरली इंटरसेक्शन को फर्ममा पनि हेरौं ए इंटरसेक्शन बी इज इक्वल टु बी इंटरसेक्शन ए त्यो के हो भाइ बहिनीहरु त्यो पनि कम्युटेटिभ प्रोपर्टी नै हो कसको रेस्पेक्टमा इंटरसेक्शन को रेस्पेक्टमा लाइकवाइज अब मैट्रिक्समा आउँ मैट्रिक्समा ध्यान देऊ त दुईवटा मैट्रिक्स को सम निकाल्दाखेरि हामीले के गरेका थियौं मैट्रिक्स ए प्लस मैट्रिक्स बी इज इक्वल टु मैट्रिक्स बी प्लस मैट्रिक्स ए हेर त मैट्रिक्स ए प्लस बी इज इक्वल टु बी प्लस ए यो पनि के हो त भाइ बहिनीहरु मैट्रिक्स एडिसन को रेस्पेक्टमा कम्युटेटिभ प्रोपर्टी नै हो कम्युटेटिभ ल नै हो लाइकवाइज यहाँ स्केलर प्रोडक्टमा पनि के छ भन्दाखेरि स्केलर प्रोडक्टले पनि कम्युटेटिभ प्रोपर्टी कम्युटेटिभ ल सेटिस्फाई गर्छ त्यो कुरालाई हामी कसरी यहाँ देखाउँदै छौं हेर त ल हेर द स्केलर प्रोडक्ट अफ टु भेक्टर्स इज कम्युटेटिभ यसको मिनिङ के भयो त हेर त ल अब ध्यान देऊ हामीले दुईटै भेक्टर्स लिएर हामी त्यो कुरालाई भेरिफाई गर्न सक्छौं यो कम्युटेटिभ ललाई भेरिफाई गर्न सक्छौं प्लेन भेक्टर्स लिए पनि हुन्छ स्पेस भेक्टर्स लिए पनि हुन्छ मैले तिमीहरुलाई यहाँ दुईटै भेक्टर्स लिएर प्लेन भेक्टर्स एज वेल एज स्पेस भेक्टर्स लिएर मैले भेरिफाई गरेर देखाएको छु तर सबैमा पर्दैन अरे एउटा मैले जस्ट एक्जाम्पलको लागि देखाएको छु सबैमा पर्दैन कुनै एउटा भेक्टर लिने प्लेन भेक्टर लिए पनि हुन्छ और स्पेस भेक्टर लिएर गरे पनि हुन्छ प्रुफ त्यसको लागि दुईटै भेक्टर्स चाहिदैन अरे ल इफ भेक्टर ए एन्ड if vector A is equal to A1, A2 and vector B is equal to B1, B2 are two plane vectors, then here the scalar product ma commutative property के भयो A dot B is equal to B dot A. ल हेर स्केलर प्रोडक्ट को रेस्पेक्ट मा के भयो त भाइ बहिनीहरु दुईवटा भेक्टर्स को स्केलर प्रोडक्ट A dot B लाई के लेख्न पाइयो B dot A लेख्न पाइन्छ यो स्केलर प्रोडक्ट को के हो कम्युटेटिभ प्रोपर्टी हो अब ल प्रुफ गरौं प्रुफमा हेर त A dot B कस्तो कति आयो A भनेको प्लेन भेक्टर A1 A2 डट B भनेको प्लेन भेक्टर B1 B2 अब मल्टिप्लाई गरौं मल्टिप्लाई गर्न तिमीले जानेका छौ हेर त
x कम्पोनेन्टलाई x कम्पोनेन्टसँग अनि y कम्पोनेन्टलाई y कम्पोनेन्टसँग मल्टिप्लाई गर्दै एड गर्दै जाने। ल कति आयो a1 b1 प्लस a2 b2। अब b भएको टर्मलाई फर्स्टमा राख्ने b1 a1 प्लस b2 a2। यो भनेको b1 b2 b1 b2 डट a1 a2 हो, किनभने यो दुईटैलाई मल्टिप्लाई गर्यो भने ठ्याक्कै यो माथिको आउँछ। द्याट्स वाइ b1 b2 भनेको भेक्टर b डट a1 a2 भनेको प्लेन भेक्टर a। हेन्स प्रुभड। ठीक छ भाइ बहिनीहरु? भाइ बहिनीहरु बुझिन्छ? हो ल। अब यसै गरी हेर स्पेस भेक्टर्सको रेस्पेक्टमा पनि म तिमीहरुलाई प्रुफ गरेर देखाउँदै छु। ल तर एक्जाममा कुनै एउटा गर्ने है, प्लेन भेक्टर्स लिए पनि हुन्छ और स्पेस भेक्टर लिए पनि हुन्छ। दुईटा मध्ये एउटा लिनु, दुईटै नदेखाउनु। टाइम मात्र वेस्ट हुन्छ, मार्क्स सेम आउँछ तिमीहरुको। त्यसो हुँदा टाइमलाई सेभ गर्ने। ल हेर सिमिलरली इफ भेक्टर a equals to a1 a2 a3 and vector b equals to b1 b2 b3 are two space vectors, then हेर त a dot b कति आयो a1 a2 a3 स्पेस भेक्टर b1 b2 b3 स्पेस भेक्टर अर्को आयो। अब मल्टिप्लाई गर्दै एड गर्दै जाउँ। ल हेर त दुईटैको स्केलर मल्टिप्लाई गर्यौं यति आयो। अब b भएको टर्मलाई फर्स्टमा लेखौं, a लाई सेकेन्डमा लेखौं। ल यति आयो। यसलाई अब सेपरेट गरौँ। हेर त यसलाई यसले यो दुईटालाई मल्टिप्लाई गर्यो भने यो टर्म ठ्याक्कै आउँछ, माथिको टर्म आउँछ। भनेपछि b1 b2 b3 भनेको स्पेस भेक्टर b हो र a1 a2 a3 भनेको स्पेस भेक्टर a हो। That's why a dot b equals to b dot a, that is commutative law is satisfied. ठीक छ भाइ बहिनीहरु बुझिन्छ? हो ल ठीक छ। अब सेकेन्ड र थर्ड प्रोपर्टी बाँकी छ। अब तिमीहरु बुझ्छौ। यति बुझिसकेपछि अब सेकेन्ड र थर्ड प्रोपर्टी तिमीहरु बुझ्छौ। म तिमीहरुलाई सेकेन्ड प्रोपर्टीमा म लग्दै छु। हेर अब ल भन बाबु। यस भन के भयो? यस सर। ल ठीक छ। ल अब अहिले स्क्रिनशट नगर, म तिमीहरुलाई देखाउँछु, सबै स्लाइडमा देखाउँछु एकैछिन। ल हेर अब एसोसिएटिभ प्रोपर्टी और एसोसिएटिभ लमा के हो भन्दाखेरि भाइ बहिनीहरु ध्यान देऊ त। हेर त अब द स्केलर प्रोडक्ट अफ टू भेक्टर्स इज एसोसिएटिभ। एसोसिएटिभ प्रोपर्टी और एसोसिएटिभ लज भनेको कस्तो लज हो त? हेर यहाँ स्केलर प्रोडक्टको रेस्पेक्टमा। ल हेर इफ भेक्टर्स a एन्ड b आर एनी टू भेक्टर्स, यहाँ एनी को मिनिङ के हो थाहा छ भाइ बहिनीहरु? एनी एनी भनेको त्यो इदर प्लेन भेक्टर्स हुन सक्छ और स्पेस भेक्टर्स हुन सक्छ। ध्यान देऊ, प्लेन भेक्टर्स होस् अथवा स्पेस भेक्टर्स होस्, एसोसिएटिभ प्रोपर्टी पनि के हुन्छ? सेटिस्फाई हुन्छ। द्याट्स वाइ इफ भेक्टर a एन्ड भेक्टर b आर एनी टू भेक्टर्स एन्ड m एन्ड n आर एनी स्केलर छ भने देन के हुन्छ त? हेर त यहाँ हेर फोरवटा कम्पोनेन्ट्सहरु इक्वल हुन्छ। कसरी हुन्छ म तिमीलाई देखाउँछु। ल हेर के छ हेर फर्स्ट कम्पोनेन्टमा हेर। ल भेक्टर a लाई स्केलर m ले मल्टिप्लाई गर, भेक्टर b लाई स्केलर n ले मल्टिप्लाई गर। दुईटैबाट आएको जति प्रोडक्ट हो भाइ बहिनीहरु त्यो सबै योसँग इक्वल हुन्छ। यो सबै के हुन्छ? त्योसँग इक्वल हुन्छ। भन्नुको मिनिङ के हो त? हेर त सेकेन्ड कम्पोनेन्टमा हेर a डट b निकाल, ml ले मल्टिप्लाई गर, त्यो पनि यहीसँग इक्वल हुन्छ। अर्कोमा हेर भेक्टर a लाई ml ले मल्टिप्लाई गर, जति आउँछ त्यसलाई b सँग स्केलर प्रोडक्ट ल्याऊ, त्यो पनि यहीसँग इक्वल हुन्छ। अनि यहाँ त्यस्तै हेर त भेक्टर b लाई ml ले मल्टिप्लाई गर, जति आउँछ त्यसलाई a सँग स्केलर प्रोडक्ट ल्याऊ, त्यो पनि यहीसँग इक्वल हुन्छ। ल त्यो कुरालाई कसरी सो गर्ने भाइ बहिनीहरु? त्यो कुरालाई कसरी सो गर्ने? जस्ट एउटा कम्पोनेन्ट म देखाउँछु है, तिमीहरु बुझ्छौ, यो गाह्रो छैन। एउटा कम्पोनेन्ट एटलिस्ट म तिमीहरुलाई देखाउँछु गरेर। ल हेर ल त let vector a equals to a1 a2 a3 and vector b equals to b1 b2 b3 b2 स्पेस भेक्टर्स लियौं। ल अब हेर यहाँ लेफ्ट ह्यान्ड साइडमा हेर त ma र nb निकाल्नु छ। पहिले ma निकालौं अनि nb निकालौं र स्केलर प्रोडक्ट लियौं।
ल MA भनेको के हो M ले भेक्टर A को सबै कम्पोनेन्ट्सलाई मल्टिप्लाई गर्ने यति आयो NB भनेको भेक्टर B को सबै कम्पोनेन्टलाई N ले मल्टिप्लाई गर्ने यति आयो दुईटैको स्केलर प्रोडक्ट लियौं हेर त ल X कम्पोनेन्टलाई X कम्पोनेन्टसँग Y कम्पोनेन्टलाई Y कम्पोनेन्टसँग Z कम्पोनेन्टलाई Z कम्पोनेन्टसँग मल्टिप्लाई गर्दै एड गर्दै जाने अनि MN सबै टर्मबाट कमन ल्याउँ MN आयो अब हेर त यो भनेको कति हो A1 A2 A3 र B1 B2 B3 को स्केलर प्रोडक्ट हो यो भनेको भेक्टर A दिएर आयो कि आएन M भेक्टर A डट N भेक्टर B इक्वल टु MN भेक्टर नि हामी प्रुफ गर्न सक्छौं ठीक छ भाइ बहिनीहरु बुझिन्छ यस सर हो ल ठीक छ ल भनेपछि मैले सबै प्रुफ गरिदिएको छु तिमीहरुले हेर्नु म एकछिनमा स्क्रिनशट गर्न लगाउँछु तिमीहरुलाई अब हामी केही सिम्पल आइडेन्टिटीजमा जाउँ हेर यो स्केलर प्रोडक्टको रेस्पेक्टमा हामीसँग तीनवटा सिम्पल आइडेन्टिटीजहरु छन् त्यसले बेला बेलामा भाइ बहिनीहरुलाई दुःख दिन्छ हेर है दुःख कहाँ दिन्छ म जस्ट तिमीहरुलाई एकैछिनमा भन्छु कहाँनिर कन्फ्युजन हुन्छ म ठ्याक्कै देखाउँछु पहिले त्यो आइडेन्टिटीजहरु हेरौं हेर है ए एउटा प्रोपर्टी बाँकी छ यहाँ बाँकी रहेछ ल थर्ड प्रोपर्टी डिस्ट्रिब्युटिभ ल पनि हेरिहालौं ल हेर त ल द स्केलर प्रोडक्ट अफ थ्री भेक्टर्स इज डिस्ट्रिब्युटिभ that is if vector A vector B and vector C are three vectors छ भने डिस्ट्रिब्युटिभ को अर्थ के भयो भाइ बहिनीहरु A डट भेक्टर B प्लस C छ भने डिस्ट्रिब्युटिभ कस्तो हुन्छ हेर त A डटले मल्टिप्लाई गर A डट B प्लस A डट C ल लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड प्रुफ गर्नुपर्छ यसको लागि 3 वटा भेक्टर्स लिने जुन लिए पनि हुन्छ प्लेन भेक्टर लिए पनि हुन्छ स्पेस भेक्टर लिए पनि हुन्छ मैले तिमीहरुलाई स्पेस भेक्टर नै लिएर देखाएँ स्पेस भेक्टरबाटै तिमीहरुले सक्यौ भने obviously नेचुरली तिमीहरु प्लेन भेक्टर्सको रेस्पेक्ट गर्न सकिहाल्छ ल लेट भेक्टर A1 A2 A3 B is equal to B1 B2 B3 and vector C is equal to C1 C2 C3 B3 स्पेस भेक्टर्स अब लेफ्ट ह्यान्ड साइडको लागि के निकाल्ने भाइ बहिनीहरु यो निकाल्ने सबै निकाल्ने है B प्लस C निकाल्ने A डट B निकाल्ने A डट C निकाल्ने सबै निकाल्दिने अनि लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड देखाउन सजिलो हुन्छ ल हेर B प्लस C कति आयो B र C लाई एड गरौँ लेखौं A डट B निकालौं ल A र B को स्केलर प्रोडक्ट निकालौं ल अब A डट C पनि निकालौं हामीले निकाल्यौं अब लेफ्ट ह्यान्ड साइडमा जाउँ हेर यहाँ A डट B प्लस C इक्वल टु हेर यहाँ A डट B प्लस C इक्वल टु A डट यहाँ आयो ल मल्टिप्लाई गर्दै जाने ल हेर त AB भएको टर्मलाई एक ठाउँमा राखौं र AC भएको टर्मलाई एक ठाउँमा राखौं अब यो AB भनेको A डट B को प्रोडक्ट स्केलर प्रोडक्ट हो A र C को रिलेसन भनेको A डट C को रिलेसन भयो हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड बुझिन्छ भाइ बहिनीहरु भाइहरु बुझिन्छ Yes, sir. हो यस सर अब म तिमीलाई लाग्छु सम सिम्पल आइडेन्टिटीजमा यो तीनवटा प्रोपर्टिजहरुलाई राम्ररी प्र्याक्टिस गर्ने है 2 मार्क्समा फ्याक्टै सोधिरहेको छ हेर कि त स्केलर प्रोडक्टबाट सोध्छ कि त क्रस प्रोडक्टबाट सोध्छ अब क्रस प्रोडक्टबाट आज भन्दा 2 वर्ष अगाडि क्रस प्रोडक्टमा 4 वटा प्रोपर्टिजहरु छन् क्रस प्रोडक्टका त्यो फोर्थ प्रोपर्टिज तिमीहरुलाई 2 मार्क्समा सोधेको थियो म अहिले पनि सम्झिन्छु हेर है दैट्स व्हाई प्रोपर्टिजहरुलाई तिमीहरुले राम्ररी ध्यान दिने यसलाई त्यति सजिलो नलिने ल अब सम सिम्पल आइडेन्टिटीजमा आओ ल हेर अब ध्यान दियो सम सिम्पल आइडेन्टिटी प्रुफ गर्नुभन्दा पहिले एउटा कुरा मलाई भन्न त A स्क्वायर इज इक्वल टु ध्यान दियो म के भन्दै छु A स्क्वायर इज इक्वल टु भेक्टर A डट भेक्टर A हो कि हैन भाइ बहिनीहरु भाइहरु A स्क्वायर भनेको A भेक्टर A डट भेक्टर A हो कि हैन Yes, sir. यस सर हो
ओके ल अब त्यो कन्सेप्टलाई समात्ने अब हेर यहाँ के छ यहाँ ध्यान दिने अब तिमीहरूलाई यहाँ कन्फ्युजन कहाँ हुन्छ भन्दाखेरि म देखाउँदैछु हेर है भेक्टर ए प्लस बी को होल स्क्वायर इजिकल टु ए स्क्वायरमा भेक्टर नोटेसन दिए पनि हुन्छ नदिए पनि केही फरक पर्दैन स्क्वायर हो स्क्वायर भनेपछि के आउँछ स्केलरै आउँछ अनि ए स्क्वायर प्लस बी स्क्वायर त आयो बी स्क्वायरमा पनि भेक्टर दिए पनि हुन्छ नदिए पनि हुन्छ केही फरक पर्दैन तर यहाँ कन्फ्युजन हुन्छ र 2 टाइम्स भेक्टर ए डट बी यहाँ डट लेख्न छोड्छन् स्टुडेन्टहरू मिस्टेक यही हुन्छ गाह्रो यही पार्छ हेरे ए प्लस बी को होल स्क्वायर ए स्क्वायर प्लस ट्वाइस ए प्लस बी स्क्वायर हामी भन्छौँ अनि ट्वाइस एबीमा त्यहाँ स्केलर प्रोडक्ट डट एप्लाई हुन्छ भने कुरै हामी त्यो चाहिँ भाइ बहिनी हेरेर नबिर्सिने ल ए स्क्वायर प्लस बी स्क्वायरमा कुनै अर्को टर्म छैन ए स्क्वायर प्लस बी स्क्वायर आइहाल्छ तर 2 टाइम्स भेक्टर ए डट बी लाई चाहिँ नछोड्ने तिमीहरूले गाह्रो यही हुन्छ ल अब सजिलो छ यसको प्रुफ हेर ल भेक्टर ए प्लस बी को होल स्क्वायर इजिकल टु हेर त ए स्क्वायर इजिकल टु भेक्टर ए डट भेक्टर ए ल मल्टिप्लाई गरिदिने ल हेर त ए प्लस बी डट ए ले मल्टिप्लाई गरिदिने यो ए प्लस बी भेक्टर ए प्लस बी लाई डट ए ले मल्टिप्लाई गर्न आयो अनि भेक्टर ए प्लस बी लाई डट बी ले मल्टिप्लाई गरिदियो ए डट बी ले मल्टिप्लाई गरिदियो ल यहाँ मल्टिप्लाई गरिदियो अब हेर त स्केलर प्रोडक्ट इज कम्युटेटिभ भएको हुनाले ए डट बी क्यान बी रिटन एज बी डट ए डट बी डट ए एउटै हो भनेपछि बी डट ए लाई ए डट बी लेख्दाखेरि ए डट बी प्लस ए डट बी कति आयो 2 टाइम्स भेक्टर ए डट बी ल ए डट ए इक्वल्स टु भेक्टर ए स्क्वायर लेखे पनि भयो अथवा ए स्क्वायर मात्र लेखे भयो बी डट बी लाई हेर त भेक्टर बी लाई तर ए डट बी प्लस ए डट बी लाई के लेख्नु पर्यो 2 टाइम्स भेक्टर ए बी द्याट्स वाइ भेक्टर ए प्लस बी को स्क्वायर इक्वल टु ए स्क्वायर प्लस ट्वाइस भेक्टर ए डट बी प्लस बी स्क्वायर बुझिन्छ भाइ बहिनीहरू Yes, sir. भाइहरू बुझिन्छ Yes, sir. Yes, sir. सिमिलरली ए माइनस बी पनि त्यही हो ल हेरि है ए माइनस बी पनि त्यही हो हेर यहाँ ए माइनस बी लाई हेर त यहाँ गर्ने ए स्क्वायर भनेको डट ए आयो ल ए माइनस बी लाई डट ए ले मल्टिप्लाई गरौँ माइनस अनि यो कति आयो माइनस ए माइनस बी लाई डट बी ले मल्टिप्लाई गरिदिउँ ल बी डट ए इक्वल्स टु ए डट बी लेखौँ ए माइनस 2 भेक्टर ए डट बी आयो यसलाई यसरी पनि लेख्न सकिन्छ ठिक छ ल अब लास्टमा है अब एउटा अझै बाँकी छ ल ए स्क्वायर माइनस बी स्क्वायर इक्वल टु ए प्लस बी इन्टु ए माइनस बी अब आउँदैछ म देखाउँदैछु ल हेर यहाँ ल हेर that is cos theta is equal to a dot b by
म्याग्निट्युड अफ ए इन्टु म्याग्निट्युड अफ बी प्रुफ गर्न भनेर यहाँ कन्क्लुजनमा हेर त cos theta equals to a dot b by magnitude of a into magnitude of b प्रुफ गर्न भनेर सोधेको छ। ल धेरै भाइ बहिनीहरूले के गर्छन् थाहा छ भाइ बहिनीहरू, म सेयर गर्दैछु है, किन भन्दाखेरि त्यो ब्याचमा मैले देखेँ अलि कन्सेप्ट भएको स्टुडेन्टले गरे हैन, तिनीहरूलाई मैले गराएको थिएँ, उनीहरूले गरे र राम्रो पनि भयो। नत्र भने अधिकांश स्टुडेन्टहरूले के गरे भने बाई द डेफिनेसन अफ स्केलर प्रोडक्ट a डट b इक्वल्स टू भेक्टर a को म्याग्निट्युड इन्टु भेक्टर b को म्याग्निट्युड इन्टु cos थीटा, हेन्स बाई क्रस मल्टिप्लिकेसन cos थीटा इक्वल्स टू a डट b बाई म्याग्निट्युड अफ a इन्टु म्याग्निट्युड अफ b लेखेर छोडिदिए। हेर है, 2 स्टेपमा सकिदिए। डिफिनेसनबाट यो माथिको क्वान्टिटिज आयो अनि हेन्स cos थीटा इक्वल्स टू यति भनेर छोडिदिए। त्यसमा 1 नम्बर पनि आउँदैन। हेर त्यसरी छोडे, त्यस्तो गर्नु हुँदैन भाइ बहिनीहरू। हेर ज्योमेट्रिकल प्रुफ सोधेको हो, सो ज्योमेट्रिकली हामीले प्रुफ गरेर यसलाई सो गर्नुपर्छ। ल यसको लागि अब हेर त, यसको लागि म तिमीलाई देखाउँदैछु। ल हेर त्यहाँ फिगर, ल हेर यो एक्स एक्सिस भयो, यो वाई एक्सिस भयो। ल ओपी को डिरेक्सनमा एक्ट गरेको भेक्टर ए मानौं, ओक्यू को डिरेक्सनमा एक्ट गरेको भेक्टर बी मानौं र यो भेक्टर्स ए एन्ड बी को बीचको एंगल थीटा लिउँ, यो एंगल थीटा लिउँ। ल हेर त त्यही कुरा म यहाँ देखाएको छु। लेट भेक्टर ओपी इक्वल्स टु भेक्टर ए, भेक्टर ओक्यू इक्वल्स टु भेक्टर बी एन्ड एंगल, ल दुईवटा भेक्टर्सको बीचको एंगल कति हो, पीओक्यू। एंगल पीओक्यू इक्वल टु कति आयो, थीटा। ल ध्यान देऊ। अब यहाँ हेर त, 3 वटा साइड्समा 2 वटा साइड्सलाई त हामीले डिफाइन गर्यौं। भेक्टर ओपी इक्वल्स टु ए लियौं र भेक्टर ओक्यू इक्वल्स टु बी लियौं। अब पीक्यू निकाल्नुहोस्। ल मलाई भन त, भेक्टर पीक्यू लाई इन टर्म्स अफ पोजिसन भेक्टर ओ को रेस्पेक्टमा लेख्दा कति आउँछ भाइ बहिनीहरू? पीक्यू इक्वल्स टु कति आउँछ, पोजिसन भेक्टर अफ क्यू माइनस पोजिसन भेक्टर अफ पी, दैट इज भेक्टर ओक्यू माइनस भेक्टर ओपी। सो हेर त, देन कति आयो, भेक्टर पीक्यू इक्वल्स टु पोजिसन भेक्टर अफ क्यू दैट इज ओक्यू माइनस पोजिसन भेक्टर अफ पी दैट इज भेक्टर ओपी इक्वल्स टु कति आयो, भेक्टर बी माइनस भेक्टर ए। ल 3 वटै साइड्सहरूलाई रिप्रेजेन्ट गर्ने भेक्टर्सहरू हामीले डिटरमाइन गर्यौं। अब ध्यान दिने, हेर लास्ट इयर तिमीले ट्रिग्नोमेट्रीमा प्रोपर्टिज अफ ट्रायंगलमा कोसाइन ल पढेका थियो भाइ बहिनीहरू। कोसाइन ल को 3 वटा फर्म्स ध्यान दिने है, म यहाँ एप्लाई गर्नु छ हामीले। कोसाइन ल को 3 वटा फर्म्स, पहिलो फर्म के थियो, ए स्क्वायर इज इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर माइनस 2bc इन्टु cos ए। सेकेन्ड फर्म कति थियो बी को टर्ममा, बी स्क्वायर इज इक्वल टु सी स्क्वायर प्लस ए स्क्वायर माइनस 2ca इन्टु cos बी र सी स्क्वायर इज इक्वल टु कति थियो, ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab इन्टु cos सी। ओके न भाइ बहिनीहरू? भाइ बहिनीहरू Yes, sir. हो, कोसाइन ल त्यही थियो नि त हैन। ल अब त्यही कोसाइन ललाई अब हामी एप्लाई गर्दैछौँ। हेर यहाँ कसरी एप्लाई गरिएको छ म तिमीलाई यहाँ देखाउँदैछु। ल हेर यहाँ, हेर त यो ट्रायंगल ओपीक्यू मा कोसाइन ल एप्लाई गर्दा हेर है, युजिङ कोसाइन ल इन ट्रायंगल ओपीक्यू मा अब ध्यान दिने, जुन पाए त्यही साइड लिने होइन, मिलाएर लिनुपर्छ सो दैट हाम्रो रिजल्ट हाम्रो हातमा आओस्। हेर ए स्क्वायर भनेपछि पीक्यू बाट सुरु गर्ने, पीक्यू बाट सुरु गर्ने। ल पीक्यू स्क्वायर इज इक्वल टु ए स्क्वायर इज इक्वल टु बी स्क्वायर प्लस सी स्क्वायर, बी कालाई मान्ने ओपी लाई मान्ने र सी कालाई मान्ने ओक्यू लाई मान्ने भनेपछि अब हेर त यहाँ पीक्यू स्क्वायर इज इक्वल टु, ल हेर यहाँ पीक्यू स्क्वायर इज इक्वल टु ओपी स्क्वायर प्लस ओक्यू स्क्वायर माइनस कति आउँछ, हेर त 2bc
सी, बी भनेको ओपी, सी भनेको ओक्यू र ओपी र ओक्यू को बीचको एंगल cos थीटा। बुझ्यो भाइ बहिनीहरु? भाइ बहिनीहरु यो कोसाइन ल एप्लाई गरेको बुझ्नु भयो? यस सर। हो, भनेपछि के भयो? a square is equal to हेर त, a square is equal to b square plus c square minus 2b into c into cos angle between b and c, that is OP र OQ को बीचको एंगल कति हो? थीटा, cos थीटा। ल अब एप्लाई गरौँ। ल सबैको भ्यालुज राखौं। PQ स्क्वायर भनेको भेक्टर PQ कति छ? भेक्टर b minus a को होल स्क्वायर इज इक्वल टु OP स्क्वायर भनेको a को स्क्वायर, OQ स्क्वायर भनेको b स्क्वायर माइनस 2 OP को म्याग्निट्युड भनेको भेक्टर A, OQ को म्याग्निट्युड भनेको भेक्टर B र cos थीटा छँदैछ। अब आइडेन्टिटी जस्ट अघि हामीले पढेका थियौं। भेक्टर B माइनस A को होल स्क्वायर कति हुन्छ हेर त? ल स्क्वायर भएको टर्मलाई पहिले लेखिदिहालौं। B स्क्वायर प्लस A स्क्वायर माइनस 2 भेक्टर B डट A हैन त भाइ बहिनीहरु? 2 भेक्टर B डट A हैन त? हेर त, 2 भेक्टर b डट a हैन त? हो सर। हो, ल अब कुन कुन टर्म्सहरु गयो हेर त? b स्क्वायर a स्क्वायर गयो दुईटै साइडबाट, माइनस 2 पनि गयो। b डट a क्यान बी रिटन एज a डट b किनभने स्केलर प्रोडक्ट इज कम्युटेटिभ। द्याट्स वाइ कति आयो त? हेर त, ab cos थीटा इक्वल्स टु a डट b. That's why cos theta equals to a dot b by magnitude of a into magnitude of b. बुझ्यो भाइ बहिनीहरु? यस सर। हो, गाह्रो छैन। एक दुई पल्ट प्र्याक्टिस गर्नुपर्छ। कोसाइन ल कसरी एप्लाई भएको हो भन्ने कुरो थाहा पाउनुपर्छ। कोसाइन ललाई हामीले एप्लाई गर्यौं भने इजिली हामी रिजल्ट एस्टाब्लिश गर्न सक्छौं हामी। ओके, अब यसपछि भाइ बहिनीहरुलाई म लग्दै छु। स्केलर प्रोडक्ट दुईवटा प्लेन भेक्टर्स हो अथवा स्पेस भेक्टर्स होस्, त्यो दुईवटा प्लेन र स्पेस भेक्टर्सको रेस्पेक्टमा हामीले स्केलर प्रोडक्ट देख्यौं। अब युनिट भेक्टर्सहरुको बीचको स्केलर प्रोडक्टतिर म भाइ बहिनीहरुलाई लग्दै छु। अब हेर्ने, ल हेर, अब हेर त, पहिले हाम्रो प्लेन भेक्टर्सको रेस्पेक्टमा हेर त, प्लेन भेक्टर्सको रेस्पेक्टमा हामीले युनिट भेक्टर्सलाई कसरी डिफाइन गरेका थियौं? 1, 0 and 0, 1 are the unit vectors along x-axis and y-axis and are denoted by vector I and j. That is vector I equals to 1, 0 and vector j equals to 0, 1. That's why प्लेन भेक्टर्सको रेस्पेक्टमा युनिट भेक्टर्सको स्केलर प्रोडक्ट कसरी निकाल्ने त्यो म तिमीहरुलाई देखाउँदै छु। ल हेर मैले के लेखेको छु? As we have already defined unit vectors in respect to plane and space vectors, so we discuss their scalar product. ल हेर, युनिट भेक्टर्स हामीले डिफाइन गरिसकेका छौं। अब प्लेन भेक्टर्स र स्पेस भेक्टर्सको रेस्पेक्टमा युनिट भेक्टर्स हामीले डिफाइन गर्नु छ। ल सुरु गरौँ। फर प्लेन भेक्टर्स, हेर प्लेन भेक्टर्समा दुईवटा युनिट भेक्टर्स भए, भेक्टर I र भेक्टर J। अब लिउँ, ल हेर, भेक्टर I डट I, ल हेर त, I भनेको 1, 0 डट 1, 0। ल अब दुईटैलाई स्केलर प्रोडक्ट लिउँ त। x कम्पोनेन्टलाई x कम्पोनेन्टसँग मल्टिप्लाई गरौँ, y कम्पोनेन्टलाई y कम्पोनेन्टसँग मल्टिप्लाई गरौँ र दुईटैलाई एड गर्दै जाउँ। कति आयो? 1 आयो। सिमिलरली अब युनिट भेक्टर्स j डट j कति आयो हेर त? j भनेको 0, 1 डट j भनेको 0, 1। ल x कम्पोनेन्टलाई x कम्पोनेन्टसँग मल्टिप्लाई गर्ने अनि y कम्पोनेन्टलाई y कम्पोनेन्टसँग मल्टिप्लाई गर्दै एड गर्दै जाने। कति आयो? 1 आयो। भनेपछि के भयो त भाइ बहिनीहरु? ध्यान देऊ, ध्यान दिने। दुईवटा युनिट भेक्टर्सहरु सेम कास्टको छ भने, ध्यान दिने है, दुईवटा युनिट भेक्टर्सहरु सेम कास्टको छ भने दुईटैको स्केलर प्रोडक्ट कति हुन्छ? 1 हुन्छ। दैट इज, हेर त, I डट I दुईटै सेम छ, सेम कास्टको हो, सो देयर स्केलर प्रोडक्ट इज 1।
अब हेर जे डट जे दुईटै सेम कास्टको हो, दुईटैको स्केलर प्रोडक्ट कति आयो 1। तर if two unit vectors are in different caste or they are different भयो भने दुईटैको स्केलर प्रोडक्ट कति हुन्छ 0 हुन्छ। कसरी हेर यहाँ ल हेर i डट j दुईटा डिफरेन्ट युनिट भेक्टर्स हो, i भनेको 1,0 डट j भनेको 0,1। ल मल्टिप्लाई गरौँ त, स्केलरले मल्टिप्लाई गरौँ, हेर त कति आयो 0। अब i डट j इक्वल्स टु 0 आयो भने j डट i पनि 0 हुन्छ, किनभने स्केलर प्रोडक्ट इज कम्युटेटिभ। i डट j इक्वल्स टु j डट i and so their scalar product is 0। त्यही कुरालाई मैले लेखेको छु यहाँ, since the scalar product is commutative so i dot j equals to j dot i equals to 0। भनेपछि कन्क्लुजनमा के बुझ्ने भाइ बहिनीहरु, if two unit vectors are in same caste then their scalar product will be 1 and if they are different then their scalar product is 0। भाइ बहिनीहरु के बुझ्नु भयो? Yes sir. भाइ बहिनीहरु बुझ्यो? Yes sir. हो ल, अब म स्पेस भेक्टरको रेस्पेक्टमा युनिट भेक्टर देखाउँदै छु हेर है। अब स्पेस भेक्टरको रेस्पेक्टमा प्लेन भेक्टर्सको रेस्पेक्टमा त आइजे मात्रै भयो, तर स्पेस भेक्टरमा के पनि हुन्छ। ल यो रेस्पेक्टमा ल हेर फर स्पेस भेक्टर्स ल लिउ यहाँ हेर यहाँ i डट i हेरौँ त, i भनेको 1,0,0 डट i भनेको 1,0,0 ल मल्टिप्लाई गर्दै जाउँ। x कम्पोनेन्टलाई x कम्पोनेन्टसँग, y कम्पोनेन्टलाई y कम्पोनेन्टसँग, z कम्पोनेन्टलाई z कम्पोनेन्टसँग मल्टिप्लाई गर्दै एड गर्दै जाने, कति आयो 1। सिमिलरली भाइ बहिनीहरु हेर त, दुईटै भेक्टर्सहरु दुईटै युनिट भेक्टर्सहरु सेम कास्टमा भएको हुनाले दुईटैको स्केलर प्रोडक्ट कति आयो 1। सिमिलरली हामी के लेख्न सक्छौं, j डट j पनि 1 हुन्छ र k डट k पनि के हुन्छ 1 नै हुन्छ, किन सिन्स दे आर इन सेम कास्ट। ल अब डिफरेन्ट हुँदाखेरि के हुन्छ हेर त, दुईवटा युनिट भेक्टर्सहरु डिफरेन्ट छ भने देयर स्केलर प्रोडक्ट कति हुन्छ, मैले अघि भनिसके 0 हुन्छ। कसरी हुन्छ हेरौँ यहाँ ल हेर, पहिले i डट j हेर यहाँ i डट j इक्वल्स टु i भनेको 1,0,0 डट j भनेको 0,10 ल मल्टिप्लाई गर्दै जाउँ, मल्टिप्लाई गर्दै एड गर्दै जाने, ल कति आयो 0। ल हेर इफ i डट j इक्वल्स टु 0 देन j डट i पनि कति हुन्छ 0 हुन्छ हैन। सिमिलरली j डट k हेरौँ, अब j कति आयो 0,10 डट k कति आयो 0,01 ल मल्टिप्लाई गर्दै एड गर्दै जाउँ, यो पनि 0 आयो। सो j डट k इक्वल्स टु k डट j पनि कति आयो 0 नै आउँछ। अब k डट i, k कति आयो 0,01 डट i कति आयो 1,0,0 ल स्केलर मल्टिप्लाई गर्दै जाने 0 आयो। सो k डट i इक्वल्स टु कति हुन्छ i डट k एन्ड दे आर अल्सो 0। भनेपछि हेर त, सिन्स द स्केलर प्रोडक्ट इज कम्युटेटिभ भएको हुनाले i डट j इक्वल्स टु j डट i इक्वल्स टु 0 र j डट k इक्वल्स टु k डट j इक्वल्स टु पनि 0 एन्ड k डट i इक्वल्स टु i डट k इक्वल्स टु पनि 0। ठीक छ भाइ बहिनीहरु? भाइ बहिनीहरु बुझ्नु भयो? Yes sir. हो। अब Yes, sir. भाइ बहिनीहरुलाई एउटा कुरा म भन्छु है, अब ध्यान दिने। प्लेन भेक्टर्स र स्पेस भेक्टर्सको रेस्पेक्टमा हामीले डिफरेन्ट मल्टिप्लाई गरे। हेर यी हेर न ल, दुईवटा स्पेस भेक्टर्सलाई यसरी मल्टिप्लाई गरेर हामीले लेख्यौं हैन, तर युनिट भेक्टर्सको रेस्पेक्टमा पनि मल्टिप्लाई गरेर सिक्नु पर्छ है। गर्ने चाहिँ के हो भन्दाखेरि प्लेन र स्पेस भेक्टर्समा कन्भर्ट गरेर मल्टिप्लाई गर्ने हो। त्यस्तै गरेर छोटो पनि हुन्छ र मिस्टेक पनि हुँदैन, तर पनि भाइ बहिनीहरुलाई म देखाउँछु युनिट भेक्टर लिएर पनि मल्टिप्लाई गर्न सकिन्छ। कसरी देखाउँदै छु ल हेर, एउटा एक्जाम्पल हेर यहाँ। द स्केलर प्रोडक्ट अफ द भेक्टर्स a इक्वल टु 4i प्लस 3j एन्ड भेक्टर b इक्वल टु 2i माइनस j इज गिभन बाई, ल हेर युनिट भेक्टर्स लिएर कसरी मल्टिप्लाई गर्ने हेर है। ल हेर भेक्टर a कति छ 4i प्लस 3j डट 2i माइनस j। ल अब हेर यो 4i डटले यसलाई मल्टिप्लाई गर्ने
अनि प्लस 3j डटले के गर्ने 2i - j लाई मल्टिप्लाई गर्ने। ल हेर त मल्टिप्लिकेसन हेर त ल हेर 4 2 जा 8 भेक्टर i डट i ए अनि माइनस 4 इन्टु भेक्टर i डट j ए अनि प्लस 3 2 जा 6 j डट i ए 6 j डट i अनि प्लस माइनस माइनस 3 j डट j 3 डट j ल अब माथि डिफाइन गरेको अनुसार i डट i कति आउँछ 1 8 इन्टु 1 8 i डट j कति आउँछ 0 ए 4 इन्टु 0 0 j डट कति i कति आउँछ 0 यो पनि 0 j डट j कति आउँछ 1 माइनस 3 इन्टु 1 3 ल 8 माइनस 3 इक्वल टु कति आयो 5 ठीक छ भाइ बहिनीहरु यस सर युनिट भेक्टर्स लिएर पनि मल्टिप्लाई गर्न आयो यस सर अब एउटा तरिका अरे ल हामीले पहिले गरेको जस्तै यत्रो मैले मल्टिप्लिकेसन गरेर तिमीहरु देखाएँ अब हेर त ल सिम्पल मल्टिप्लिकेसन हेर यहाँ राम्रै हेर है कसरी मल्टिप्लाई गर्ने ध्यान दिऊ ल यो प्लेन भेक्टर a लाई कति लेख्न सकिन्छ भाइ बहिनीहरु ल त कोर्डिनेट फर्ममा कति लेख्न सकिन्छ 4,3 हैन 4,3 लेख्न सकिदैन यस सर सकिन्छ ल भेक्टर b लाई कति लेख्न सकिन्छ 2, -1 हैन भाइ बहिनीहरु 2, -1 ले मल्टिप्लाई गरेर दुईटैलाई हाम्रो जुन x कम्पोनेन्ट y कम्पोनेन्ट छ भने z कम्पोनेन्टलाई z कम्पोनेन्टसँग मल्टिप्लाई गर्दै एड गर्दै जाँदाखेरि कति आएर त ध्यान देऊ त 4 इन्टु 2 8 प्लस माइनस माइनस प्लस माइनस माइनस 3 इन्टु 1 3 8 माइनस 3 5 आएन त यस सर हैन त्यसो हुनाले त्यही पनि युनिट भेक्टर ij को रेस्पेक्टमा पनि मल्टिप्लाई गर्न सिक्नु पर्छ कहिले काहीँ काम लाग्छ तर हामी के हेर्छौं युनिट भेक्टर दियो भने पनि त्यसलाई हामी प्लेन भेक्टर्स अर स्पेस भेक्टरमा कन्भर्ट गर्ने र त्यसपछि मल्टिप्लाई गर्ने सो दैट मिस्टेक कम हुन्छ ठीक छ भाइ बहिनीहरु ओके सर हो ल अब म भाइ बहिनीहरुलाई आज लगभग टाइम सकिन लागिसक्यो अब म तिमीहरुलाई म स्लाइडमा देखाउँदै जान्छु तिमीहरुले स्क्रिनशट गर्दै जाने ल सुरुदेखि हेरौं ल हेरौं यहाँ ल त स्क्रिनशट गर भाइ बहिनीहरु ल स्टार्ट गर स्क्रिनशट गर्ने अनि सबै कपीमा लेख्ने भयो यस सर भयो भाइ बहिनीहरु यस सर ल ओके ल गर नेक्स्ट पेज गर डन सर ल नेक्स्ट भयो सर भयो ल नेक्स्ट डन सर ल नेक्स्ट डन सर भयो भयो ल नेक्स्ट भयो सर ल नेक्स्ट भयो सर ल अब लास्टमा ल यस सर डन सर भयो भाइ बहिनीहरु यस ल सर ल त भाइ बहिनीहरु थ्यांक यू भेरी मच थ्यांक यू सर राखौं